यस्तो राम्रो रेस्पोन्स आयो कि टेलिभिजनमा जुन हाम्रो प्रस्तुति भन्दा पनि अझ राम्रो हजुर व्यक्तित्वको बिचमा छु म, एकदम खुसी लागिरहेको छ, अलिक नर्भस पनि फिल भएको छ। जित्नु मात्र पनि ठुलो कुरा होइन, भोइस अफ नेपालमा डिजिटल अडिसनबाट पास भएर ब्लाइन्डमा आउनु पनि एउटा विजेता हुने कुरो भएको मैले देखेको छु। फर्स्टली एकदम ग्रेट प्रिभिलेज टु बी हियर, हजुर व्यक्तित्वको बिचमा छु म, एकदम खुसी लागिरहेको छ, अलिक नर्भस पनि फिल भएको छ। र थ्याङ्क यू सो मच सबैजना आउनुभयो, हजुर पत्रकार सबैजनालाई पनि थ्याङ्क यू भन्न चाहन्छु। वास्तवमा अब यति ठुलो सो, एकदम सक्सेसफुल सोको सक्सेसमा म पनि सामेल छु, एउटा विनर भएको छु, यो जस्तो खुसी त मेरो लाइफको एउटा कुनै पनि हुन सक्दैन। र यति धेरै माया पाएँ, अब सबैजनाले धेरै माया गरिदिनु भयो, भोइसलाई पनि सफल बनाइदिनु भयो र मेरो लाइफ पनि सफल बनाइदिनु भयो, त्यसको लागि थ्याङ्कफुल टु अल सबै दर्शक श्रोताहरूमा। त्यही अब भोइसको यात्रा वास्तवमा डिजिटल अडिसनबाटै सुरु हुन्छ। मैले पनि सुरुमा डिजिटल अडिसन यहाँबाट नै दिएर अगाडि बढेको हुँ। यस्तो सजिलो छ कि अब कुनै एक दिनमा मात्रै अब खटिएर एकदम लाइनमा बसेर दिनुपर्ने अवस्था छैन, आफ्नो जहिले अनुकूल मिल्छ त्यसरी नै हामीले भिडियो अपलोड गर्न सक्छौँ। मैले पनि लगभग 3-4 दिन लगाएर भिडियो बनाएर अथवा प्र्याक्टिस गरेर आफ्नो स्वर कहिले ठिक छ र कुन दिन मलाई चाहिँ एकदम स्विटेबल लाग्यो र यो चाहिँ मैले पठाउनु योग्य छ भनेर त्यसरी एकदम प्लान गरेर अनि एकदम प्र्याक्टिस गरेर नै पठाएको हुँ। र त्यो एउटा अवसर छ, अहिले त झन् अझ फ्लेक्सिबल भएको मैले आज बुझेँ। यहाँले एपबाट मात्रै नभइकन फेसबुक नम्बरबाट पनि यहाँले भोइससँग एकदम आफ्नो आवाज पठाउन सक्नुहुनेछ सबैजनालाई, एकदम यो खुसीको कुरा पनि मैले सेयर गर्न चाहेँ। र सुरुवात डिजिटल अडिसनबाटै हो, एकदम ध्यान दिएर चैत्र 10 गतेसम्म मात्रै रहेको हुनाले राति 12 बजीसम्म सबैजनालाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, न्यु ट्यालेन्ट प्लस राम्रो प्रतिभा हुँदाहुँदै पनि कोही अब निराश भएर बस्नु भएको छ, कोही अब सक्सेसको भएको हुनु छ, र जित्नु मात्र पनि ठुलो कुरा होइन, भोइस अफ नेपालमा डिजिटल अडिसनबाट पास भएर ब्लाइन्डमा आउनु पनि एउटा विजेता हुने कुरो भएको मैले देखेको छु। सबैजना एकदम त्यसको लागि सबैलाई एकदम नछुट्याइकन यो सिजन सेकेन्ड सिजनमा पनि यहाँहरूलाई अडिसन दिनुको लागि अनुरोध गर्न चाहन्छु। र मेरो यात्रा अब त्यस्तै नै रह्यो, एउटा अब टप सोच एकदम होइन, मैले भनिसकेँ ब्लाइन्ड अडिसन दिनु नै एकदम ठुलो एउटा गौरवको कुरा रहेको छ भोइसमा, किनकि एउटा वर्ड एउटा अब फिजिकल एपिरेन्स भन्दा पनि विशुद्ध एकदम भोइसलाई नै एउटा आवाजलाई नै पहिचान गर्दा कोचेसहरू टर्न हुनुहुन्छ, स्विटेबल आवाज एउटा छान्ने प्रक्रिया हो। र यहाँ सबैलाई जोइन हुन अनुरोध गर्न चाहन्छु, र मेरो यो भोइसको यात्रा जीवनको एकदम अविस्मरणीय यात्रा भयो, र त्यो एउटा प्रुफ पनि भएको छ, भर्खर हामीले युके टुरमा गएको छौँ, यस्तो राम्रो रेस्पोन्स आयो कि टेलिभिजनमा जुन हाम्रो प्रस्तुति भन्दा पनि अझ राम्रो, जस्तो भोइसको सोमा चाहिँ हाम्रो टेलिभिजनमा त राम्रो छँदै थियो, हाम्रो लाइभमा पनि हाम्रो प्रस्तुति यति धेरै मन पराइदिनु भयो, र यो ट्रेन्ड कन्टिन्यू हुनेछ अन्य देशहरूमा, वर्ल्ड टुरमा अझ हामीले धेरै माया पाउनेछ भन्ने विश्वास छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू नरेश, जतिजना पनि यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो निमन्त्रणा स्वीकारेर पार्नुभएको यहाँहरू सबैलाई द भोइस अफ नेपाल र यसै गरी हिमालयन टेलिभिजन एचडीको टिमबाट हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। आजको मुख्य विषय द भोइस अफ नेपाल सिजन 2 को डिजिटल अडिसन कहिलेसम्म छ, हुन त प्रेस रिलिजबाट यहाँले थाहा पाइ नै सक्नुभएको छ 10,000+ अडिसन आइसकेको छ वर्ल्ड वाइड, र डिजिटल अडिसनमा नेपाली मात्र नभइकन नेपाली भाषीहरू जो नेपाली बोल्न जान्छन् र नेपाली गीत गाउन रुचाउनुहुन्छ उहाँहरूले पनि अडिसन दिइराख्नु भएको छ, र अब अडिसनको लागि मात्र 1 हप्ता बाँकी छ, र जो जो छुट्नु भएको छ र कतिपयले डिजिटल अडिसनबाट अडिसन दिँदाखेरि पनि सानो टेक्निकल प्रब्लमले गर्दा उहाँहरूको भिडियो क्लिप यदि हामीहरू कहाँ नआइपुगेको हुनसक्छ, त्यही भएर पनि आजको यो प्रेस मिटबाट उहाँहरूलाई पुनः एकपटक यदि यहाँहरू साँच्चै इन्ट्रेस्टेड हुनुहुन्छ द भोइस अफ नेपाल सिजन 2 मा आफ्नो पार्टिसिपेसन जनाउनलाई भने फेरि पनि तपाईँहरूले आफ्नो क्लिपहरू पठाउन सक्नुहुन्छ भनेर आज यो प्रेस मिट गरिएको छ। सिजन 1 नो डाउट नम्बर 1 भयो भनेर सबैले भनिरहेको छ, र यसको कारण भर्खरैको क्लिपिङबाट पनि यहाँले थाहा पाइ नै हाल्नुभयो, योभन्दा अगाडि मिलियन भ्युज टेलिभिजन सोले पाउने त्यो रेकर्ड थिएन। द भोइस अफ नेपालको अहिलेको हेर्दाखेरि केही एपिसोडहरूले 3.3 मिलियन भ्युज समेत पाइसकेको छ, जहाँ कि कुनै एउटा एपिसोडले 1 मिलियन भ्युज पनि पाउन नसक्ने अवस्थामा हाम्रा केही क्लिपहरूले
हाम्रो ट्यालेन्टको परफर्मेन्सको क्लिपहरूले 1.5 मिलियन भ्यूज समेत अहिले युट्युबमा कमाइसकेको छ र 192 कन्ट्रीपछि हामी 193 कन्ट्री भयो र यसपछि अझ पनि कन्टिन्यू छ नेपालमा सक्सेस भएको देखेपछि द भोइस अरू 4-5 देशमा फेरि पनि कन्टिन्यू हुँदैछ किन डिजिटल अडिसन नै भन्ने पनि लाग्न सक्छ प्रायः यहाँ पोल्यान्ड इस्युहरूमा चाहिँ अति किसिमको फिजिकल अडिसन गर्ने गर्थ्यो हामीले गत वर्ष डिजिटल अडिसन स्टार्ट गर्ने बेलामा सक्सेस हुन्छ कि हुँदैन भन्ने कुरा अलिकति शङ्का गरेको थियो तर जुन किसिमको क्लिपहरू आयो जस्तो बाहिर देशमा हामी प्रायः नेपालीहरू कतै पेट्रोल गरिरहेको हुने कसैले चाहिँ सेक्युरिटी गार्ड गरिरहेको हुने उहाँले चाहिँ क्लिप लुकी लुकी गएर गाएर आफ्नो ड्रेसमा पठाइरहनु भएको हुन्थ्यो नेपालको केसमा कतै घाँस काट्नु गएको हुन्थ्यो ड्रेसहरूमा उहाँले त्यहाँ बसेर क्लिप्सहरू पठाउनुहुन्थ्यो हामीलाई अनि त्यो देख्दा हामी हौसिएका थियौँ कि सायद हामीले जे गऱ्यौँ राम्रै गर्यौँ र सायद तपाईँले पनि नोटिस गर्नुभएको होला हाम्रोमा आउने कति व्यक्तिहरू यस्तो पनि हुन्थ्यो जब कहिले टेलिभिजन पनि हेर्न पाउनु भएको थियो भनेर खोजेको केसम्म गऱ्यौँ भने उहाँको नजिक कोही हुनुहुन्छ भने कृपया तपाईँहरू हामीलाई सम्पर्क गरिदिनुहोस् भनेर हामी घरमै गयौँ कतिलाई त लिएर आएर एक महिनासम्म यहाँ राख्यौँ पनि सिकायौँ र उहाँलाई अडिसनमा लिएर आउँथ्यौँ धेरै मान्छेसम्म जानुभएको छ बेस्ट इक्जाम्पल पनि हामीले दिनु गर्दा 13-15 बजीलाई चाहिँ हामीले गाउँमै गएर उहाँलाई सुनेर ल्याएर एक महिनासम्म किन बर्खा लागेपछि उहाँ घरमा जानु मिल्दैन कहिले ल्याएर राखेर अनि बर्खामा छुटिनु सकेर फेरि घर पठाएको थियौँ सो अब नेपालमा यसरी पहुँच्नु भएकोले के गर्ने भन्ने धेरै कुराहरू डिजिटल अडिसन स्टार्ट गर्दा प्रश्न उठ्ने गर्छ त्यसैले आजबाट नै सायद आजसम्म चाहिँ थिएन यो आजबाट नै अब यो एक किसिमको फ्ल्यास सेल भने जस्तै एक हप्ताको लागि चाहिँ हाम्रो एउटा नम्बर पनि दिएका छौँ जुन नम्बरबाट फोन गरेर पनि हामी देख्छौँ यदि कसैलाई त्यस्तो गाह्रो हुन्छ एप डाउनलोड गर्न या फेरि कसैले भाइबर पनि पठाउन सक्नुहुन्छ त्यो बाहेक पनि यदि उहाँलाई तपाईँको सम्पर्कमा यदि तपाईँको पनि कोही सम्पर्कमा हुनुहुन्छ जसलाई लाग्छ कि उहाँ सम्पर्कमा आउन सक्नुहुन्न भन्ने हामीलाई जानकारी गराउनुहोस् हामी गाउँसम्मै पुग्छौँ जस्तै केही अहिले आछामतिरको गाउँबाट पनि त्यस्तो जानकारी लागेको छ हामी त्यहाँ पनि जान्छौँ सुन्नको लागि सो हो डिजिटल अडिसन तर डिजिटल अडिसनको थ्रु हामी चाहन्छौँ कि सबै किसिमको मान्छेहरू चाहिँ सबै किसिमको ट्यालेन्ट्सहरू चाहिँ यहाँ आउनुहोस् र एक किसिमले हामी भन्छौँ कि यो सिङ्गिङ कम्पिटिसन पनि होइन ट्यालेन्ट सो हो जहाँ चाहिँ ट्यालेन्ट देखाइन्छ र हामी चारजना कोचहरू राख्छौँ जुन कोचले त्यो ट्यालेन्टलाई अझै निखार्ने काम गर्नुहुन्छ र एउटालाई सकेसम्म विनर बनाउनु पर्ने भएर एउटालाई विनर भन्छौँ र बेसिकली हाम्रो एउटा स्कुल हो जहाँ चाहिँ ट्यालेन्ट्सलाई निखार्ने काम गर्नुहुन्छ र त्यसको सुरुवात भएको छ गत वर्ष राम्रै भएको छ यो वर्ष त्योभन्दा पनि राम्रो गर्ने प्रयासमा छौँ र आजबाट डिजिटल अडिसनको लागि एक हप्ताको लागि विशेष सुविधा थप्दै हामी अगाडि कन्टिन्यू गर्नेछौँ धन्यवाद स्वागत छ म धेरै बोल्ने खासै कुरा छैन नरेशले धेरै भनिसक्नु भएको छ त्यस अगाडि साथीले हिमालय टेलिभिजन तपाईँहरूलाई थाहा छ नेपालको आइडेन्टिटी बत्तीको एउटा नेपालको चिनारी बत्तीको एउटा हिमाल त्यसकै नाममा रचिएको टिभी हिमालय टिभी र भोइस भन्ने संसारभरि प्रसिद्ध सो मलाई लाग्छ यो काहीँ न काहीँ यसको चाहिँ यो मिलन चाहिँ हामी जसरी यसलाई सहकार्य गरेर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ यो नेपालकै लागि र विश्वकै लागि एउटा उदाहरणीय नमुना बन्नेछ हिमालय टिभीले यसलाई प्रसारण गर्दैछ र यसपालिको सोमा अघि चर्चा भए जस्तै यस अगाडिको पहिलो सिजनमा जति चर्चित थियो त्यसमा धेरै मसलाहरू थपेर टेलिभिजनको तर्फबाट गर्नपर्ने त्यसको प्रचारको हिसाबले र त्यो स्टारलाई इस्ट्याब्लिस गराउने हिसाबले कुनै पनि कसर टेलिभिजनले बाँकी राख्ने छैन साथीहरू यो मौकामा एउटा कुरा भनिहालौँ हिमालय टेलिभिजनले 5-1 गते हामीले औपचारिक रूपमा एचडी लन्च सेरेमनीमा पनि भनेको थियौँ भोइससँगै पहिलो सो हाम्रो भोइस आउँछ त्यस पश्चात हामीले 2019 इयर क्यालेन्डरभरि नै यस्तै चर्चित सोहरू हामी अरू पनि ल्याउँदैछौँ जुन यस अगाडि घोषणा गरिसकेका थियौँ हामीले डान्सिङ स्टार्स आउँदैछ नेक्स्ट अप मोडल आउँदैछ रोडिज भन्ने सिजन 2 सकियो सिजन 3 आउँदैछ यस बाहेक खेलकुद मनोरञ्जन समाचारका अरू नियमित इनहाउस कार्यक्रम त छँदै नै छ यसले गर्दा यहाँको अहिलेको यो मोमेन्ट भनेको भोइस अफ नेपालको डिजिटल अडिसन जब अब 1 हप्ता मात्रै बाँकी छ राम्रा प्रतिभालाई राम्रो स्पेस दिने र त्यसलाई स्टार बनाउने अभियानमा भोइस टिम लागि परेको छ हिमालय टिभीले यसमा सहकारी गरेको छ यसलाई हामी सफल बनाउँछौँ र त्यसको लागि यहाँको साथ अत्यन्तै महत्त्वपूर्ण छ त्यो अपेक्षा गरेका छौँ यसअगाडि जस्तै यहाँहरूले माया ममता दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ र आगामी दिनमा यो सोलाई दर्शकको रूपमा हेर्ने मात्रै होइन यसमा कस्तो चिजहरू कस्तो कुराहरू आइदियो भने अझै उत्कृष्ट बनाउन सकिन्छ भनेर यहाँहरूले हाम्रा विभिन्न माध्यम मार्फत फिडब्याक्स पनि दिनु होला त्यसको लागि अपेक्षा हामीले गरेका छौँ र म धेरै राम्रो बोल्दिनँ
यहाँहरूको उपस्थितिको समयको लागि कुनै पटक धन्यवाद दिन्छ। केहीहरू आए युट्युबका रेकर्डका कुरा ट्रेनिङका कुरा यो कुरा मात्र आए, टेलिभिजनमा चाहिँ यसरी हेऱ्यो दर्शकहरूले त्यस्तो भयो यतिजनाले हेरे केही पनि आएन क्या। त्यसलाई चाहिँ हामीले युट्युब सोको मात्र होइन, यो टेलिभिजनको सो हो, टेलिभिजनको कुरा चाहिँ किन त्यहाँ जोडिएन भन्ने एउटा क्वेसन। अर्को एउटा चिज है, यो चाहिँ तपाईँहरूको टिमको एकजना व्यक्ति मैले नदेखेर उहाँ हुन्छ हुनुहुन्न भनेर होला, म सर चाहिँ अहिले सिजनमा हुनुहुन्छ हुनुहुन्न यो उहाँ चाहिँ एकदमै हुन्छ बाहिर भन्नुभयो। अनि एकलाई त्यहाँ थियो तपाईँले सुन्न खुसी भएर टेलिभिजनमा पनि त्यतिकै सफल भन्ने शब्द बाँकी भन्नको लागि हामीसँग मेकानिजम नै छैन नेपालमा, टिआरपी सिस्टम पनि छैन, हामीसँग केही पनि छैन। त्यही भएर वर्ल्डमा कहीँ पनि थिएन होल एपिसोड द भोइस द्याट को होल एपिसोड युट्युबमा राख्ने सिस्टम हामीले मात्रै पाएको, किनभने हामीले चेक गर्ने वे भन्दाखेरि के हो भने युट्युबमा कतिको भ्युज आउँछ त्यो बेसिसमा हामी गर्छौँ। त्यही भएर हामी रिपोर्ट बनाउँदा पनि त्यही बेसिसमा बनाउनु पर्ने हुन्छ। आशा गरौँ कि नेक्स्ट टाइम सिजन टूको टाइममासम्म नेपालमा त्यो मेकानिजम आउँछ होला कि रेडियोमा या टेलिभिजन टेलिभिजनमा के त्यो भन्न पाइयोस् कि हामी नम्बर भएको छौँ कि छैन, त्यो हाम्रो गल्ती भन्दा पनि ओभरअल त्यो सिस्टम नै नहुने मेकानिजम तपाईँहरूले बनाउन सक्नुहुन्छ त्यो हाम्रोमा पर्दैन, हामी प्रोग्राम गर्ने मान्छेहरू मेकानिजम चाहिँ सायद हजुर सिस्टम